दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजको विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यसँगै शिक्षाको विकासमा पनि थुप्रै कार्यक्रमहरू अघि सारेको छ। शिक्षा नै विकासको कडीका रूपमा रहने भएकोले शिक्षाको गुणस्तर सुधार्न प्रदेश सरकारले कार्यक्रम अघि सारेको हो। बालमैत्री विद्यालयमा अध्ययन गर्न सहज होस् भन्नका लागि अभाव भएका ठाउँमा प्रदेश सरकारले भवन निर्माण गरेको छ। भौतिक रूपमा संरचना निर्माण भए मात्रै विद्यार्थीहरूले राम्रो शिक्षा पाउने भएकोले विद्यालयका भवनहरू निर्माणमा प्रदेश सरकारले जोड दिएको छ। यसै सन्दर्भमा हाम्रा कैलाली संवाददाता निर्मला खडायतले यो सामग्री पठाएकी छन्। सुदूरपश्चिम प्रदेश सरकारले शिक्षालाई प्राथमिकता दिएर आफ्ना कार्यक्रमहरू ल्याएको छ। प्रदेश सरकारले भौतिक रूपमा संरचना निर्माण भए मात्रै विद्यार्थीहरूले राम्रो शिक्षा पाउने भएकोले विद्यालयका भवनहरू निर्माणमा विशेष जोड दिएको छ। गत सोमबार मात्रै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले कैलालीको चुरे गाउँपालिका क्षेत्रमा 3वटा भवनको शिलान्यास गर्नु भएको छ। मन्त्री सुवेदीले चुरे गाउँपालिका 1 मा रहेको भैरव माध्यमिक विद्यालय, सोही ओडाको शिव माध्यमिक विद्यालय र मोहनयाल माध्यमिक विद्यालयमा 4 कोठे भवनको शिलान्यास गर्नु भएको छ। भाइ बहिनीहरूलाई समयमै विद्यालय भवन सुरु भयो, सम्पन्न भयो भने सुविधा हुनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु र आगामी दिनमा यो विद्यालयको हरेक क्षेत्रमा यो विद्यालयलाई कक्षा 12 सम्म सञ्चालन गर्ने कुरामा, यहाँ प्राविधिक शिक्षा यो विद्यालयले दिने कुरामा प्रदेश सरकारको तर्फबाट र सामाजिक विकास मन्त्रालयको तर्फबाट मेरो तर्फबाट पूर्ण सहयोग रहनेछ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामीले उहाँका 5 बजेको दिनमा यो विद्यालय भवनको 4 कोठे भवनको शिलान्यास गरेका छौँ। यसलाई समयमै गुणस्तरीय रूपमा छिटो भन्दा छिटो सम्पन्न गर्नुहोला भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यो भवनमा विद्यार्थी बस्न भएको हुनाले हाम्रो भूकम्प प्रतिरोधी यसको सबै ड्रोन डिजाइन छ, नक्सा छ, त्यसै अनुसार गुणस्तरीय सामानहरू प्रयोग गरेर यसलाई बनाउनु हुन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामीले त्यो भवन 4 कोठे पक्की भवन तपाईँको सामान्य अहिले शिलान्यास गरेका छौँ। यसलाई गुणस्तरीय रूपमा छिटो छरितो यो वर्ष यसले हामीले समयमा बनाउन सकेनौँ भने आउँदा साल यो योजना क्रमागत रूपमा अगाडि बढ्ने छैन। भवन अभावमा विद्यालयमा पठन पाठन प्रभावित नहोस् र विद्यार्थीहरूले सहज रूपमा पढ्न पाउन् भन्नका लागि नयाँ भवनको शिलान्यास गरिएको मन्त्री सुवेदीले बताउनु भएको छ। उहाँले प्रदेश सरकारले शिक्षासँगै विकासका अन्य कामलाई पनि निरन्तरता दिइरहेको बताउनु भएको छ। अस्थायी प्रहरी बेड खानी डाँडामा 10 लाख, बेलगारी सिँचाइ कुलो चुरे 6 मा 4 लाख, ढुङ्गेनी सिँचाइ कुलो चुरे 6 4 लाख, कुलीबान्ध खोला तिमलेकोडामा 4 लाख, सल्लेरी सिँचाइमा मर्मतका हुने 3 लाख, किल्लोडा रिचाइ पोखरी चुरे 6 मा 3 लाख, रिचार्ज पोखरी चुरे 5 मा 3 लाख, रिचार्ज पोखरी चुरे 1 मा 2,50,000, धप्रेनी रिचार्ज चुरे 3 मा 2,50,000, कुरुलो खेती चुरे गाउँपालिका 5 मा
5 लाख। मुक्त हलियाहरूलाई अदुवा खेती चुरे गाउँपालिका सहजपुर वडा नम्बर 3 मा 3 लाख। बाख्रा पालन चुरे गाउँपालिका 3 कैलाली चित्रपुरमा 10 लाख। चुरे क्षेत्रमा नन कमर्सियल बेकवर्ड पोल्ट्री फार्म स्थापनाका लागि 8 लाख। बाख्रा प्रबन्धन केन्द्र चुरे गाउँपालिका 1 मा 10 लाख। ग्रामीण कुखुरा प्रबन्धन चुरेमा 2,25,000। मुख्यमन्त्री बाख्रा नमुना पालन चुरे गाउँपालिका 1 मा 30 लाख। फलटोडा लिफ्ट सिँचाइ खानेपानी योजना 30 लाख। सहजपुर निगाली सडक कालोपत्रे 20 लाख। फलटोडा कुमैना आमपानी बजार नायल सडक स्तर उन्नति अहिले त्यसलाई 1 लाख मात्र राखेको छ। त्यो योजनामा मात्र राखेको, त्यसलाई फेरि बढाउँछौँ। चौकी डाँडा कोलमुडा फलटोडा जोड्ने बाटो 30 लाख। बगैचुला मत्स्य भक्तपुर कापडी गडा 30 लाख। खानी डाँडा स्कुलदेखि लिसबेरी टोलसम्म 15 लाख। फुलीघाट चोटे तटबन्धन चुरे 1 मा 10 लाख। तुस्रेनी कमला नदी तटबन्धन चुरे 3 10 लाख। आमपानी खोला तटबन्धन चुरे 6 15 लाख। फुलीघाट मत्स्य सिंचाई योजना चुरे 3 40 लाख। फुलीघाट मत्स्य सिंचाई योजना चुरे 3 15 लाख। फुलीघाट मत्स्य सिंचाई योजना चुरे गाउँपालिका 1 15 लाख। सालघारी सायल सिंचाई योजना चुरे गाउँपालिका 1 15 लाख। लाठी सिंचाई योजना चुरे गाउँपालिका 6 15 लाख। ढुङ्गानी सिंचाई नहर चुरे 6 15 लाख। कमला नदी उद्देश्य सिंचाई नहर चुरे गाउँपालिका 3 15 लाख। धर्मशाला बेलगाडी सिंचाई चुरे 6 15 लाख। भासु गाउँ खानेपानी चुरे 5 20 लाख। सहजपुर फलटुडे खानेपानी चुरे 12 लाख। अलाड गाउँ मूल लिफ्टिङ खानेपानी योजना चुरे 1 8 लाख। धर्मशाला ओखलढुङ्गा धनेरी लिफ्टिङ खानेपानी चुरे 6 8 लाख। चोरपानी फलाटे मोगाउँ धब्रेनी कपासे खानेपानी योजना चुरे 3 15 लाख। ओखलढुङ्गा खानेपानी चुरे 3 15 लाख। निङलाडी खानेपानी सहजपुर 7 लाख। सामुदायिक स्वास्थ्य इकाइ चुरे 1 15 लाख। बोयला सामुदायिक स्वास्थ्य इकाइ केन्द्र चुरे 6 15 लाख। खेल मैदान स्तर उन्नति चुरे 3 15 लाख। कालिका आदि चुरे 1 18 लाख। सिद्धा मावि आदि सिउती चुरे 6 18 लाख। मोहनेल मावि चुरे 1 38 लाख। शिव मावि किन्तोला चुरे 1 38 लाख। भानु मावि चित्रपुर चुरे 3 38 लाख। भैरव मावि अलाड चुरे 1 38 लाख। शुक्र मावि खानीडाँडा आइसिटी 5 लाख। भैरव मावि अलाड चुरे 1 मर्मत 5 लाख। भगवती आदि मत्स्य चुरे 3 शौचालय निर्माण 5 लाख। प्रसूति केन्द्र भवन निर्माण चुरे 3 सहजपुर 25 लाख। कम्पासे धुरा भ्यूटार निर्माण चुरे गाउँपालिका 5 30 लाख। निर्वाचन क्षेत्र विशेष 2 नवीन उद्योग चुरे गाउँपालिकामा एउटाका लागि 50 लाख। मेलकट्टेश्वर मावि पहिरो नियन्त्रण चुरे गाउँपालिका 6 15 लाख। कापडी गडा गल्छी नियन्त्रण चुरे गाउँपालिका 3 10 लाख। आमपानी गल्छी चुरे गाउँपालिका 6 10 लाख। सुदूरपश्चिम प्रदेश सरकारले समग्र शिक्षाको सुधारसँगै प्रदेशमा प्राविधिक र विज्ञान विषयलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले विज्ञान तथा प्रविधि विषयमा पठन पाठन हुने 7वटा क्याम्पसहरूलाई प्रयोगात्मक सामग्री व्यवस्थापनका लागि भनेर 1 करोड 5 लाख बजेट छुट्याएको जनाएको छ। 70 लाख विज्ञानमा अनुसन्धान गर्ने विद्यार्थीलाई अनुसन्धान अनुदानका लागि प्राथमिकतामा राखिएको बताइएको छ। विद्यालयमा नयाँ भवनको शिलान्यास गरिएपछि विद्यार्थीहरू खुसी भएका छन्। शिक्षकले अहिलेसम्म भवन अभाव हुँदा विद्यार्थीहरूलाई कोचाकोच गरेर पढाउनु पर्ने बाध्यता रहेको र अब भवन निर्माण भएपछि निकै सहजता हुने बताएका छन्। सुन्नु भनेको एकदम खुसी लाग्छ। हामी अब यो भवन मात्रै हाम्रो पक्की भवन हो र हामी विभिन्न अब एउटै कोठाभित्र 2-2वटा कोठा बनाएर विद्यार्थीहरू 2वटा क्लास एउटै कक्षालाई डिभाइड गरेर पढाइरहेका छौँ। अब आज यो शिलान्यास हुँदाखेरि अब जोस् हाम्रो विद्यार्थीहरूलाई एउटा बाल मैत्रीपूर्ण कोठामा राखेर पढाउन सक्छौँ र यसले गर्दा हामीलाई हौसला बढ्न सक्छ। विद्यार्थीहरूलाई पनि एउटा बसाइ पनि एउटा महत्त्वपूर्ण कक्ष हो, त्यसले गर्दा विद्यार्थीहरू पनि खुसी हुनेछन् भनेर र हामीलाई पनि पढाइमा सहजता आउनेछ भनेर खुसी लागिरहेको छ। अभिभावकहरूले पनि नयाँ भवन बनेपछि बालबालिकाको अध्ययनमा सहजता हुने विश्वास लिएका छन्। आगामी दिनमा गाउँघरमै उच्च शिक्षा अध्ययन गर्ने वातावरणका लागि पनि प्रदेश सरकारलाई आग्रह गरेका छन्। सहजता राम्रो होला भन्ने लागिरहेको छ। भवन बन्यो भने केटाकेटी बस्नलाई होइन, भवन अलिक साङ्ग्रो थियो, भवन बनिसकेपछि राम्रो लाग्यो। अझै बन्नु पर्ला भन्ने लागिहाल्यो।
उच्च माविसम्म भयो भने हाम्रो यहीँ होइन केटाकेटी गरिबका छोराछोरी पढ्न पाउँथ्यो होइन सबै चिज राम्रो हुन्थ्यो घरैबाट खाना खाएर फाटो लुगा लगाएर पनि आउन सक्छन् होइन यहाँ पढ्न पाउँछन् भन्ने छ तराई धनगढीतिर त्यहाँ अत्तरिया जाउँ भने हाम्रो त सकिन्न खर्च पनि धेरै चाहिएला त्यही भएर उच्च माविसम्म यहीँ भए राम्रो लाग्यो प्रदेश सरकारले आफ्नो क्षमता र साधन स्रोत हेरेर विद्यालय स्तरबाट जग बलियो बनाउन र संस्थागत सुधारका लागि बजेट विनियोजन गरेको जनाएको छ प्रदेश सरकारले यो सँगै स्वास्थ्यमा थुप्रै कामहरू अघि बढाएको छ स्वास्थ्य क्षेत्रमा पनि भौतिक संरचना सुधारसँगै थप उपकरणहरू पनि जडान गरिएका छन् प्रदेश सरकारले आफ्नो क्षमता र साधन स्रोत हेरेर विद्यालय स्तरबाटै जग बलियो बनाउन र संस्थागत सुधारका लागि बजेट विनियोजन गरेको जनाएको छ यसबाट विद्यालय शिक्षामा व्यापक सुधार आई यसको परिणाम प्रभावकारी देखिने अपेक्षा गरिएको छ दर्शकवृन्द सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले डडेलधुरामा भौतिक पूर्वाधारको विकासमा जोड दिएको छ सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा डडेलधुराका 7वटै स्थानीय तहमा विद्यालय भवन शौचालय खेरबार पुस्तकालय र स्वास्थ्य चौकीका भवन निर्माण कार्यलाई तीव्रता दिएको छ चालु आर्थिक वर्षमा विद्यालय भवन निर्माणका साथै खेरबार र शौचालय निर्माणका लागि 5 करोड 96 लाख रुपैयाँ विनियोजन गरिएको छ हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले डडेलधुरामा भौतिक पूर्वाधारको विकासमा जोड दिएको छ सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा डडेलधुराका 7वटै स्थानीय तहमा विद्यालयको भवन शौचालय घेरबार यसैगरी स्वास्थ्य चौकीका भवन निर्माण कार्यलाई तीव्रता दिएको हो चालु आर्थिक वर्षमा विद्यालयका भवनका साथै घेरबार शौचालय निर्माणका लागि 5 करोड 96 लाख रुपैयाँ विनियोजन गरिएको छ हाल जिल्लाका स्थानीय तहमा 2 कोठे र 4 कोठे विद्यालय भवनदेखि घेरबार शौचालय निर्माण गरिरहेको छ विद्यालयका भवनमा गत आर्थिक वर्षका केही भवन निर्माण सम्पन्न भइसकेका छन् भने केही भवनको निर्माण कार्य भइरहेको छ विद्यार्थीको सिकाइ उपलब्धिलाई बढाउनका साथै सबैको पहुँचमा ल्याउनका लागि विद्यालयमा भौतिक पूर्वाधार निर्माणलाई जोड दिएर निर्माण गरिरहेको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको सामाजिक विकास कार्यालय डडेलधुराका प्रमुख कुलराज सोतीले बताउनुभयो भौतिक निर्माणका कामहरू आएर काम सुरु भइसकेको अवस्था हो भौतिक निर्माणमा हामी 4 कोठे 2 कोठे छात्र शौचालय विद्यालय मर्मत घेरबाड र विद्यार्थीको पठन पाठनमा विद्युतीय सामग्रीको पहुँच पुगोस् भनेर आइसिटी व्यवस्थापनमा विशेष कार्यक्रम फोकस गरिरहेका छौँ तीमध्येका 2 कोठे 7वटा छन् 4 कोठे भवनहरू 40 लाख प्रति भवनको हिसाबले हामीसँग 8वटा छ छात्र शौचालय 9वटा छ घेरबाड 3वटा छ आइसिटी 3वटा छ मर्मत 2वटा छ एवं रीतिले हाम्रो 32वटा धार्मिक विद्यालय अनुदान भनेर उग्रतारा वेद विद्या आश्रमलाई अनुदान गरेर 33वटा क्रियाकलाप हामीसँग अहिलेसम्म छन् कार्यरत भएका ती 33वटा क्रियाकलापमा हामी समग्र रूपमा अब यसको प्रशासनिक व्यवस्थापनदेखि लिएर यी कार्यक्रमहरू सम्पन्न गर्नको लागि 5 करोड 93 लाख 69 हजार बजेट छ हामीसँग अहिले आजको मितिसम्म हामीले 9 सम्झौता सबै विद्यालयसँग गरिसकेको अवस्था हो र निकासाको हिसाबले हामीले लगभग 1 करोडको हाराहारीमा 90 लाख जति पैसा हामीले विद्यालय खातामा पैसा निकासा गरिसकेका छौँ जसले लेआउट गरे सामग्रीहरू सङ्कलन गरे र यो 9वटा मध्ये विभिन्न ठाउँमा छन् यिनीहरूको डिटेल म हजुरले चाह्यो भने उपलब्ध गराउँला र गत वर्षकादेखि लिएर यो वर्षका यी भौतिक निर्माण कामहरू सहयोग गर्नु विद्यार्थीको पठन पाठनमा मेन सुधारमा ल्याउनु एक्सिस वृद्धि गर्नु संहिताको मर्म नै कार्यान्वयन गर्नु भनौँ न समग्र रूपमा विद्यालयको भवनका साथै अन्य भौतिक पूर्वाधारको अभावमा पढाइ प्रभावित हुँदै आइरहेको विद्यालयमा भौतिक पूर्वाधार निर्माण भएसँगै पढाइ गर्नका लागि सहज भएको छ विद्यालय भवनका साथै शौचालय घेरबार नहुँदा विगतका दिनमा पढाइमा समस्या भइरहेका जिल्लाका विद्यालयमा अब भने पढाइका लागि सहज हुने भएको हो विद्यालय भवनको अभावमा खुला आकाशमुनि पढाइ गर्नुपर्ने बाध्यता भइरहेको समयमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा विद्यालयको भवन निर्माण हुन थालेसँगै अब खुला आकाशमुनि पढाइ गर्नुपर्ने बाध्यताको अन्त्य हुने भागेश्वर गाउँपालिका वडा नम्बर 4 स्थित नमुना आधारभूत विद्यालयका प्रधानाध्यापक धर्मकुमारी जोशीले बताउनुभयो हाम्रो यो स्कुल 74 सालमै खुल्यो 2074 सालमा तै बेला हामीलाई भवनको समस्या थियो तै बेला हामीले यो सरस्वती
माविको तो एक कोठा लियो फर्स्ट 3-4 महीना ता हमले दुख का सुख काट्यो तै बसा यहाँ हाम्रो टिन का इन हाम्रो गाउँ का हैन सहयोगी अग्रगामी इन मान्छेले हामीलाई सहयोग गरेर बुनबठे हुन्छ कि दैको पालिकाबठे हुन्छ कि कामठे स्रोत जुटाएर टिन का 3 कोठा बनायो तै बसा हामीलाई 3 कक्षा भयो एक अफिस भयो 2 कोठा टिन का भयो तै बसा आज पालिकामा हामीले अनुरोध गर्यो आज हामीलाई यो विद्यार्थी संख्या पनि धेरै बढ्दो लाग्यो पढाइको पनि गुणस्तर वृद्धि भयो विद्यार्थी पनि निकाय भए हैन विद्यार्थी संख्या बढ्दै जैया हामीलाई यो भवनको अभाव भयो पालिकातिर हुन्छ कि प्रदेशतिर हुन्छ कि सबैले अगुवाई गरेर सबैसित अनुरोध गरेर हामीले अझ माग गर्यो भवनको 75 सालमा हाम्रो यो एक कोठा मात्रै बन्यो एक अधुरो भयो यही सालमा अझ बजेट मागबाट हामीले यो दोस्रो कोठा बन्यो 3 कोठा हुन अगाडि कच्ची भवन अहिले हामीलाई अझ प्रदेश सरकारले सहयोग गरेर हामीले यहाँ 2 कोठा अझ बन्न छ विद्यालय भवन मात्रै नभई स्वास्थ्य चौकीका भवन समेत सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले निर्माण गरिरहेको छ। स्वास्थ्य चौकीका भवन नहुँदा स्वास्थ्य सेवा प्रभावमा समस्या भइरहेका जिल्लाका विभिन्न स्थानमा 6वटा स्वास्थ्य चौकीका भवन निर्माण भइरहेको स्वास्थ्य कार्यालय डौन्द्राले जनाएको छ। स्वास्थ्य चौकीका भवन निर्माणसँगै स्वास्थ्य सेवा प्रभावमा सहज हुने विश्वास लिएको छ। विद्यालय भवन मात्रै नभई स्वास्थ्य चौकी भवन समेत सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले निर्माण गरिरहेको छ। स्वास्थ्य चौकी भवन नहुँदा स्वास्थ्य सेवा प्रवाहमा समस्या भइरहेका जिल्लाका विभिन्न स्थानमा 6वटा स्वास्थ्य चौकी भवन निर्माण भइरहेका छन्। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला देवी देवताको नामले प्रख्यात छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको बैतडी जिल्लामा पर्यटकीय स्थलहरूको उचित संरक्षण एवं प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। तर पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले पर्यटकीय पूर्वाधार निर्माणमा चासो दिएपछि अहिले धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासले गति लिएको छ। कोभिड-19 का कारण नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 स्थगित भए पनि पर्यटकीय स्थानहरूको भौतिक निर्माणको कामलाई भने तीव्रता दिएको छ। हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले बैतडीका धार्मिक स्थलमै पुगेर यो सामग्री पठाएका छन्। सुदूरपश्चिम प्रदेश त्यसमा पनि बैतडी जिल्ला देवी देवताको नामले प्रख्यात छ। 7 बहिनी भगवती मध्ये 4 बैतडीमा मात्रै छन्। धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको बैतडी जिल्लामा रहेका पर्यटकीय स्थलहरूको उचित संरक्षण एवं प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। तर जब सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा बैतडीले स्थान पायो त्यसपछि भने यहाँका पर्यटकीय क्षेत्रको विकास तीव्र हुन थालेको छ। एसियाकै गहिरो मानिएको पाताल भुमेश्वर गुफा समेत अन्य थुप्रै धार्मिक एवं पर्यटकीय सम्भावना बोकेको बैतडीमा मात्रै यस वर्ष 7 करोड बजेट विनियोजन गरेको सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले बताउनुभयो। 7 करोड जति बजेट विनियोजन भएको छ बैतडी जिल्लाका लागि। त्यो मध्ये 7 करोड बजेटको पनि धार्मिक सांस्कृतिक रूपले जैविक विविधताको क्षेत्रमा र पदमार्गहरू निर्माण गर्ने बाटोघाटोको पनि असुविधा नभयो भने भनेर पदमार्गहरू निर्माण गर्ने अनि देवी स्थानहरूमा आएर मान्छेहरू बस्न नसक्ने ठाउँहरू छ भने अतिथि गृहहरू पनि बनाएर बस्ने वासस्थानको पनि व्यवस्था गर्ने र खानेपानीको पनि व्यवस्था गर्ने भन्ने योजनामा थियो। बजेटमा विनियोजन भएको छैन। थुप्रै ठाउँहरूमा छ। देवतालमा छ, त्रिपुरा सुन्दरीमा छ, ग्वालियरमा पनि छ। धार्मिक सांस्कृतिक रूपले नभए पनि वन संरक्षणको हिसाबले त्यसमा पनि छ। ग्वालियरमा पनि पत्ताल भुमेश्वरमा छ, ढिलासैनीमा छ, पुर्सौनीमा छ। यस्ता धामहरूमा थुप्रै ठाउँमा बजेट विनियोजन भएको छ। यो बजेटलाई निरन्तरता पनि दिने अर्को वर्ष आवश्यकताको आधारमा निरन्तरता पनि दिने, त्यसले जनताको जीवनलाई सुधार उन्मुख गरेको छ भनेपछि त्यो ठाउँमा हामीले जीवनयापनका लागि पनि आर्थिक उन्नतिका लागि पनि त्यो ठाउँबाट जहाँ सहयोग हुन्छ पुग्छ। आर्थिक उन्नतिमा सहयोग हुने क्षेत्रलाई फेरि पनि बजेटलाई अर्को वर्ष पनि निरन्तरता दिने गरी हामी योजना बनाउँछौँ। त्यस्तो थुप्रै ठाउँहरू छन् बैतडीमा। ढिलासैनी भगवती मन्दिरमा
हामीले किंवदन्तीको आधारमा सुन्निएको आधारमा हेर्ने हिजो द्वापर युगदेखिका कुराहरू सुन्ने हो भने ग्वाल्य केदार, पत्ताल भूमेश्वर, त्रिपुरा सुन्दरी, मेलौली भगवती यो क्षेत्रको अहिले पनि मान्छेको मनमुटुमा छोएको क्षेत्रहरू छन्। यो क्षेत्रको महत्त्वपूर्ण क्षेत्र हो भनेर हामीले पहिचान गराएर विकास निर्माणमा पनि त्यतातिर हामी ध्यान दिन्छौँ। अर्को वर्ष पनि यो वर्ष पनि बजेट छ। कोभिड-19 का कारण नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 पनि स्थगित भएपछि अहिले यहाँका पर्यटकीय स्थानहरूमा भौतिक निर्माणको कामलाई तीव्रता दिइएको छ। 2020 मा बढी पर्यटक भित्र्याउने लक्ष्यका साथ अगाडि बढिरहेको सुदूरपश्चिम प्रदेशले भ्रमण वर्ष स्थगित भएपछि भौतिक निर्माणलाई तीव्रता दिएको हो। सुदूरपश्चिम प्रदेशमा सुन्दर सुदूरपश्चिम प्रदेशको नामले बुझिएको यो प्रदेशलाई पर्यटनको विकासका लागि भौतिक पूर्वाधार निर्माण गर्ने कार्यहरू र प्रकृतिले दिएको सुन्दर सुदूरपश्चिमलाई प्रकृतिले दिएको ठाउँ जहाँ छ त्यो ठाउँलाई पनि अझै सुन्दर बनाउनका लागि प्रदेश सरकारले सबै जिल्लामा बजेट विनियोजन गरेको छ। बैतडी जिल्लामा पनि महत्त्वपूर्ण ठाउँहरूको पहिचान हुने गरी ओझेलमा रहेको क्षेत्रको पनि पहिचान हुने गरी जीर्ण रहेको पूर्वाधार निर्माण गर्ने गरी बजेट विनियोजन भएको छ। अहिले पनि ओझेलमा रहेका थुप्रै ठाउँहरू छन्। धार्मिक सांस्कृतिक रूपले चिनिएको सुदूरपश्चिम, नेपाललाई चिनाउने सुदूरपश्चिम, देवी स्थानहरूका वासस्थान रहेको, शिवधामहरूका वासस्थान रहेको, मानस सरोवर जानका लागि नजिकको क्षेत्र रहेको, भारत र चीनबाट भारतबाट जानका लागि यहीबाट जाने ठाउँ बझाङबाट, दार्चुलाबाट मानस सरोवर जानका लागि बाटो रहेको यो क्षेत्र पुरानो इतिहास कालमा हामीले सुन्न पाउँछौँ। यो क्षेत्रको विकास गरेर मात्रै मानस सरोवर जानका लागि पनि नजिक हुन्छ। त्यसका लागि पनि करिडोरहरू निर्माण गरेर महाकाली करिडोर, कर्णाली करिडोर र यो झुलाघाटदेखि बझाङसम्म, बझाङबाट गएर यो करिडोर 5वटा करिडोरको निर्माण गरेर प्रदेश सरकारले योजना बनाएको छ र अहिले पर्यटनको विकास गरेर अरू राष्ट्रहरूबाट हामीले आगन्तक पाहुनाहरूलाई बोलाएर पर्यटनको विकास गर्ने जो लक्ष्य थियो यसमा कोरोना भाइरसका कारणले, कोभिड-19 का कारणले समस्या परेको छ र पर्यटन विकासमा पनि समस्या परेको छ। आगन्तुकहरूलाई, पाहुनाहरूलाई बोलाउनका लागि पनि समस्या परेको छ र पनि हामी पूर्वाधार निर्माणको कुराहरूलाई, पहिचान भएका क्षेत्रको प्रचार प्रसार गर्ने कुरालाई प्रदेश सरकारले ध्यान दिएको छ। अहिले पर्यटकीय पदमार्ग, करिडोर, अतिथि गृह लगायत संरचनाहरू निर्माणको काम भइरहेको छ। पर्यटकीय गतिविधिलाई स्थानीयको आय आर्जनसँग जोडेर कार्यक्रमहरू निर्माण गरिएको मन्त्रालयले जनाएको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको यस प्रदेशमा रहेका पर्यटकीय स्थलहरूको उचित संरक्षण एवं प्रचार प्रसार गर्न सके यहाँको पर्यटकीय विकासमा टेवा पुग्ने निश्चित छ। प्रदेशमा अहिले पर्यटकीय पदमार्ग, करिडोर, अतिथि गृह लगायतका संरचनाहरू निर्माणको काम भइरहेको छ। पर्यटकीय गतिविधिहरूलाई स्थानीयको आय आर्जनसँग जोडेर कार्यक्रमहरू सञ्चालन गरिएका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि यस वर्ष 7 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। डोटी जिल्लामा सिंचाई अभावमा बाँझो रहेका जमिनहरू बिस्तारै हरियालीमा परिणत हुन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 3 करोड रुपैयाँ लगानी र कृषि ज्ञान केन्द्र डोटीको संयोजनमा साना सिंचाई कार्यक्रम लागू गरिएसँगै डोटीका किसानहरू तरकारी तथा अन्य नगदे बालीतर्फ आकर्षित भई खेती गर्न थालेपछि बाँझो जमिनको पनि सदुपयोग भएको छ। हाम्रा डोटी संवाददाता सुभाष नेपाली डोटीका कृषकहरूको बारीमै पुगेका छन्।
डोटी जिल्लामा सिँचाइ अभावमा बाँझो रहेका जमिनहरू बिस्तारै हरियालीमा परिणत हुन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 3 करोड लगानी र कृषि ज्ञान केन्द्र डोटीको संयोजनमा साना सिँचाइ कार्यक्रम लागू गरिएपछि डोटीका किसानहरू तरकारी तथा अन्य नगदी बालीतर्फ आकर्षित भई खेती गर्न थालेपछि बाँझो जमिन हरियालीमा परिणत हुन थालेका हुन्। आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम अन्तर्गत जिल्लाका 9वटै स्थानीय तहहरूमा साना सिँचाइ कार्यक्रम सम्बन्धी नहर र टङ्की निर्माणका लागि 81वटा योजनाहरू रहेकोमा केहीको निर्माण कार्य सम्पन्न भइसकेको र केही निर्माणको चरणमा रहेको कृषि ज्ञान केन्द्रका बाली विकास अधिकृत मनिषा गुरुङले बताउनुभयो। प्रदेश सरकारको जो कृषि ज्ञान केन्द्र मार्फत चाहिँ साना सिँचाइ योजना चाहिँ हाम्रो यो जुन स्थानीय तहहरूमा भएको छ, जसले गर्दाखेरि हामीले अनुमानित 81वटा योजनाले नै हाम्रो अनुमानित चाहिँ 160 देखि 170 हेक्टर चाहिँ सिंचित हुने सम्भावना देखिएको अनुमानित चाहिँ सम्भावना हामीले सोचेका छौँ। र कृषि कार्य गर्नलाई अब हामी एउटा सिँचाइ त एकदम महत्त्वपूर्ण पाटो भएको हुनाले र अहिले हामीले सिँचाइको योजनाहरू जो जति पनि योजनाहरूको लागि चाहिँ के अरे कृषि काम गर्नको लागि खेती अन्नबाली र अब तरकारी बाली अब विभिन्न गर्नको लागि पनि सिँचाइ अति नै आवश्यकता भएको हुनाले चाहिँ हामीले यो कार्यक्रमबाट चाहिँ हाम्रा जो कृषक लाभान्वित हुनुहुन्छ, कृषक समूह सहकारीका जो पनि कृषक दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यो योजनाले चाहिँ उहाँहरूलाई धेरै चाहिँ सहयोग पुग्नेछ र हामीले उहाँहरूलाई चाहिँ अन्नबाली भयो अनि तरकारीमा ताजा तरकारी उत्पादन गर्नमा चाहिँ उहाँहरू चाहिँ लाग्नुभएको छ। प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र डोटीको संयोजनमा सो कार्यक्रम लागू भएपछि खोला र कुवाको खेर गएको पानीलाई पोखरीसम्म ल्याई सञ्चित गरी किसानहरूको बारीसम्म पुर्याउने गरिएको छ। यसरी आफ्नो घरबारीमै सिँचाइको व्यवस्था गरिदिएपछि आफूहरू थप उत्साहित हुँदै सिँचाइ अभावमा खेर गएको जमिनमा तरकारी तथा नगदी बालीहरू टमाटर, काउली, बन्दा, हरियो साग, प्याज लगायतको खेती गरी मनग्गे आम्दानी गरिरहेको किसानहरू बताउँछन्। पहिला यहाँ धान खेती भयो, गहुँ खेती भयो, अब पानीको सुविधा पनि त्यस्तो थिएन सर। पहिला अब कुलोको सिँचाइ कहिले हुन्छ कहिले हुँदैन, कहिले कुलो उता टुटेर पानी पनि उपलब्ध हुँदैन। त्यही भएर अहिले चाहिँ प्रदेश सरकारले कृषि ज्ञान केन्द्र मार्फत एउटा सिँचाइ पोखरी दिएको भएर यहाँ तरकारी हामी खेती गरिरहेको छौँ। पहिले को भन्दा आधुनिक तरिकाले राम्रो प्रोडक्सन गरेर बजार व्यवस्थापन पनि गरिराखेका छौँ। पहिला हामीलाई धेरै अप्ठ्यारो थियो, अहिले चाहिँ कुलो बनायौँ, सिँचाइ गर्न पनि तरकारी लगाउन पनि धेरै सुविधा भइरहेछ। नति पहिला धेरै अप्ठ्यारो थियो, कुलो चुइने पनि थियो, खेतीपाती गर्ने किसानहरूलाई पनि साह्रै गाह्रो थियो। यहाँ उता पानी लाग्दा पनि ठाउँ ठाउँमा चुइने अनि एकजनाले यहाँ कुरुवा बसेर उता खेती सिँचाइ गर्नु पर्थ्यो। प्रदेश सरकारको यस नीतिका कारण एक घर एक स्वरोजगार बनाई युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरी आर्थिक समृद्धि हासिल गर्न ठूलो मद्दत गर्ने कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनेरूले बताउनुभयो। डोटी जिल्लामा 32,276 हेक्टर जमिन खेतीयोग्य छ। त्यसमध्ये 15,979 हेक्टर जमिनमा आकाशे पानीको भरमा खेती गरिँदै आएको छ भने 9,521 हेक्टर जमिन मात्र सिँचाइ पुगेको छ। प्रदेश सरकारले आफ्नो घर बारीमै सिंचाइको व्यवस्था गरिदिएपछि तरकारी खेती तथा नगदे बाली लगाउन थप उत्साहित भएको कृषकहरू बताउँछन्। खेर गएको जमिनमा लगाइएको तरकारी तथा नगदे बालीबाट मनग्गे आम्दानी लिन सफल भएपछि कृषकहरू उत्साहित भएका छन्। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।